कोशी नामाकरण विरुद्ध उत्रिएका पहिचानवादी र प्रहरी बीच विराटनगरमा झडप। विराटनगर तनावग्रस्त, प्रहरीले गर्यो हवाई फायर, 4 प्रदर्शनकारी पक्राउ। संसदमा फेरियो आसन, कांग्रेस सत्ता पक्षको बेन्चमा, एमाले पुग्यो प्रतिपक्षमा। बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी विधेयक संसदमा पेश। टीआरसी विधेयकबारे प्रतिनिधि सभामा गरमागरम, सांसदहरूको आरोप प्रत्यारोप। प्रधानमन्त्री प्रचण्डले भोलि विश्वासको मत लिने बारे संसदलाई जानकारी। 100% सांसदहरूले आफूलाई विश्वासको मत दिने आशा रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। प्रचण्डलाई विश्वासको मत दिन सांसदहरूलाई कांग्रेसको व्हिप। सरकारमा सहभागी हुने कांग्रेसको निर्णय। प्रधानमन्त्रीलाई विश्वासको मत दिएर सरकारमा जाने नेकपा एकीकृत समाजवादीको निर्णय। प्रधानमन्त्रीलाई विश्वासको मत दिने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। सरकारमा जान लचक देखियो। संसदमा एमालेले खोज्यो प्रधानमन्त्री। संसदमा कड्किए प्रेम सुवाल, यो संसद हो कि क्लब हो भन्दै प्रश्न। चितवनको क्रिकेट स्टेडियम सरकारले बनाउनु पर्ने एमाले सांसद रघुजी पन्तको भनाई। मलमा अनुदान कटौतीको निर्णय फिर्ता लिन एमालेको माग। कारखाना खोल्ने एमाले सरकारको निर्णय कार्यान्वयन होस्, किसान मारा नीति सच्याइयोस् भन्दै शङ्कर पोखरेलको भनाई। नेकपा यसमा जिम्मेवारी हेरफेर, बेदुराम भुसाल बने उपाध्यक्ष, महासचिवमा घनश्याम भुसाल नियुक्त। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक फिर्ता लिन सरकारसँग राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र साईको आग्रह। मानवाधिकारको गम्भीर उल्लङ्घनमा मेलमिलाप नहुने सरकारकी प्रवक्ता रेखा शर्माको दावी। सत्यनिरूपण सम्बन्धी विधेयक फास्ट ट्र्याकबाट पारित गर्नुपर्ने नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिको भनाई। पत्रकार बिक्रीमा छन् भन्ने सभामुखको अभिव्यक्तिमाथि संसदमा उठ्यो प्रश्न। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले भोलि शपथ ग्रहण गर्ने। फागुनमा रोजगारीका लागि विदेशी 61,845 नेपाली, विदेशी मध्ये 13,500 अध्यक्ष। साताको पहिलो दिन नेप्सेमा झिनो अङ्कको गिरावट। सुनको भाउ अहिलेसम्मकै उच्च बिन्दुमा, तोलाको 1,10,000 रुपैयाँ पुग्यो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन युक्रेनको युद्धग्रस्त क्षेत्र डोनेस्क क्षेत्रमा पुगे। इक्वेडरको दक्षिणी तटीय क्षेत्रमा शक्तिशाली भूकम्प, 12 जनाको ज्यान गएको पुष्टि। फ्रान्समा संसद भवन अगाडि विरोध प्रदर्शन गर्न रोक, सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। बङ्गलादेशमा बस दुर्घटना हुँदा 17 जनाको मृत्यु, 25 जना घाइते। उत्तर कोरियाद्वारा पुनः क्षेप्यास्त्र परीक्षण, 8 लाख उत्तर कोरियाली सेनामा भर्ती हुँदै। नेपाल सहित 10 राष्ट्रबीच एसीसी प्रिमियर कप क्रिकेट प्रतियोगिता हुने र आरिफ र आसिफलाई वीरगञ्ज महानगरको सम्मान, नागरिक अभिनन्दन गरिने। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आज दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। कोशीको नामाकरण विरुद्ध उत्रिएका पहिचानवादी र प्रहरी बीच झडप भएको प्रसङ्गबाट। कोशी प्रदेश नामाकरणको विरोधमा भएको विरोध सभामा प्रहरी र प्रदर्शनकारी बीच झडप भएको छ। विराटनगरको महेन्द्र चोकमा भएको विरोध सभा स्थलमा प्रदर्शनकारी र प्रहरी बीच झडप भएको हो। कोशी प्रदेश सभाले प्रदेशको नाम कोशी राखेको विरोधमा कोशी प्रदेश पुनः नामाकरण संघर्ष समितिले विराटनगरमा विरोध सभाको आयोजना गरेको हो। विरोध सभामा विभिन्न जिल्लाबाट जातीय पहिचानको आधारमा प्रदेशको नाम राखिनुपर्ने माग सहित पहिचान पक्षधरहरू भेला भएका थिए। यसैबीच प्रदेशको नाम पहिचानका आधारमा राख्नुपर्ने माग गर्दै विराटनगरमा निषेधित क्षेत्र तोडेर मुख्यमन्त्री कार्यालय नजिकै प्रदर्शन गर्ने 4 जना प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेको छ। कोशी प्रदेशको नाम पुनः नामाकरण गर्नुपर्ने माग गर्दै संयुक्त संघर्ष समिति नै बनाएर उनीहरूले निषेधित क्षेत्र तोडेर प्रदर्शन गरेपछि उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। भिडलाई नियन्त्रण गर्न प्रहरीले 1 दर्जन अश्रु ग्यास र 3 राउन्ड हवाई फायर समेत गरेको छ। प्रदेश सभाले गत फागुन 17 गते प्रदेशको नाम कोशी राखेको थियो। त्यस यता पहिचानको आधारमा पुनः नामाकरण हुनुपर्ने भन्दै विभिन्न समूहले निरन्तर प्रदर्शन गरिरहेका छन्। प्रतिनिधि सभामा दलहरूको आसन फेरिएको छ। मक्सिर 14 मा सम्पन्न प्रतिनिधि सभा चुनावपछिको अधिवेशनमा कांग्रेस प्रतिपक्षमा र नेकपा एमाले सत्तापक्षमा बस्दै आएका थिए। पुस 7 गते भएको सांसदहरूको शपथ ग्रहण कार्यक्रममा कांग्रेस, माओवादी लगायतका दलहरू सत्तापक्षको बेन्चमा बसेका थिए। तर पुस 10 गते एमाले र माओवादी मिलेर पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकार बनेपछि कांग्रेस प्रतिपक्षमा पुगेको हो। तर राष्ट्रपति चुनाव अघि फेरि सत्ता समीकरण फेरियो। नेकपा एमाले र राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता लिए। त्यसपछि
पहिलो पटक आइतबार बसेको प्रतिनिधि सभा बैठकमा एमाले पहिलो पटक प्रतिपक्षी बेन्चमा बसेको छ। एमाले सँगै राप्रपा पनि प्रतिपक्षी बेन्चमा बसेको छ। प्रतिनिधि सभामा प्रतिपक्षको आसन सभामुखको बायाँतर्फ र सत्तापक्षको आसन दायाँतर्फ हुन्छ। नेपाली कांग्रेस र एकीकृत समाजवादी भने सत्तापक्षको बेन्चमा बसेका छन्। यी दुवै दलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने भनेर निर्णय पनि गरिसकेका छन्। सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक 2079 संसदमा पेश गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले विधेयक पेश गर्नुभएको हो। विधेयकको विरोधमा राप्रपा र नेपाल मजदुर किसान पार्टीले विरोधको सूचना दर्ता गराएका छन्। उनीहरूले द्वन्द्वकालमा गम्भीर मानवाधिकारको उल्लङ्घन गरेका घटना र फौजदारी अभियोगका घटनालाई पनि मिलापत्र गर्न लागि भन्दै आपत्ति जनाएका छन्। यसैबीच प्रतिनिधि सभाको बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग 2071लाई संशोधन गर्न बनेको विधेयकबारे चर्काचर्की परेको छ। विधेयकको विपक्षमा राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र साईले विरोधको सूचना पेश गर्नुभयो, तर त्यो बहुमतले अस्वीकृत भयो। उहाँले फौजदारी सम्बन्धी अपराधको सजाय घटाउन नपाउने भन्दै आपत्ति जनाउनु भएको हो। विधेयकबारे उहाँले भन्नुभयो, संक्रमणकालीन न्यायको विषयलाई ध्यान दिई कानुन बमोजिम सजाय घटाउने भनिएको छ। यस्ता फौजदारी कसुरको घटनामा सजाय घटाउन पाइँदैन, यो प्राकृतिक न्यायको सिद्धान्तको विरुद्धमा छ। यसरी अपराध गर्न पाइँदैन उहाँको भनाइ छ। उहाँले विधेयकको विरोध गरेपछि माओवादीका सांसद माधव सापकोटा, सुबोध लगायतले आपत्ति जनाउनु भयो। सांसद सापकोटा साईको अभिव्यक्तिको जवाब दिन बोल्न खोजेपछि सभामुख देवराज घिमिरेले छलफल पछि गर्न पाइन्छ भनेर रोक्नु भएको छ, तर साई रोकिनु भएन। उहाँलाई सभामुख घिमिरेले पनि छलफल पछि हुन्छ भन्दै रोक्न खोज्दै अटेर गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, संसदको कुनै देशमा छैन फौजदारी कसुरमा माफी हुँदैन, सजाय हुन्छ। साईको अभिव्यक्तिप्रति माओवादीका केही सांसदले आपत्ति जनाएर उठेपछि सभामुखले बस्न आग्रह गर्नुभएको थियो। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार विश्वासको मत लिने संसदलाई जानकारी गराइएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले प्रधानमन्त्रीको विश्वासको मत लिने बारेमा जानकारी गराउनुभयो। प्रधानमन्त्री प्रचण्डले भोलि विश्वासको मत लिँदै हुनुहुन्छ। प्रतिनिधि सभाको अर्को बैठक भोलि 1 बजे बस्ने जनाइएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले सोमबारको प्रतिनिधि सभाको बैठकबाट 100% सांसदहरूको विश्वासको मत पाउने आशा राखेको बताउनुभयो। आइतबारको प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूको जिज्ञासाको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले सोमबार 100% सांसदहरूको विश्वासको मत प्राप्त गर्ने आशा राखेको बताउनुभयो। उहाँले पहिला 99.25% सांसदहरूको विश्वासको मत पाएको उल्लेख गर्दै उहाँले सोमबार 100% पुग्ने आशा व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री दाहालले सोमबारको प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिने कार्यसूची छ। उहाँलाई हालसम्म नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टीले विश्वासको मत दिने औपचारिक निर्णय गरिसकेका छन्। नेपाली कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेको छ। विश्वासको मत दिन पार्टी सांसदहरूलाई व्हिप जारी गर्ने निर्णय पनि भएको छ। कांग्रेस संसदीय दलको बैठकले सरकारमा सहभागी हुने निर्णय पनि गरेको प्रमुख सचेतक रमेश लेखकले बताउनुभयो। उहाँले भन्नुभयो, प्रतिनिधि सभामा प्रधानमन्त्री ज्यूले विश्वासको मतका लागि प्रस्ताव गर्ने कार्यक्रम छ। कांग्रेस प्रधानमन्त्रीको प्रस्तावको पक्षमा मतदान गर्छ, त्यही अनुसार कांग्रेस संसदीय दलले व्हिप जारी गर्छ उहाँको भनाइ छ। यस्तै बैठकले राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव र विश्वकप छनौटमा उत्कृष्ट प्रदर्शन गरेको नेपाली क्रिकेट टिमलाई बधाई दिएको पनि उहाँले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीले सरकारमा जाने निर्णय गरेको छ। पार्टी कार्यालय आलोकनगरमा बसेको सचिवालयको बैठकले सरकारमा जाने निर्णय गरेको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभएको छ। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरिएको बताउनुभयो। खतिवड़ाले कति मन्त्रालय लिएर को जाने भन्ने विषयमा पछि निर्णय गर्ने बताउनु भएको छ। उहाँले अबको प्रतिनिधि सभा बैठकपछि पनि सत्ता पक्षमा बस्ने बताउनु भएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत कायम राख्ने निर्णय गरेको छ। पार्टी संसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठकले यस्तो निर्णय गरेको हो। पार्टी सरकारमा सहभागी हुने विषयमा पनि लचक देखिएको छ। पार्टीका एक नेताले अहिलेको परिस्थितिलाई विश्लेषण गर्दै सरकारलाई समर्थन जारी राख्ने निर्णय बैठकले लिएको जानकारी दिनुभयो। पार्टीले उठाउँदै आएका मुद्दाहरूलाई प्राथमिकतामा राख्ने शर्तमा सरकारमा जान सक्ने कुरा भएको उहाँको भनाइ छ। यस विषयमा ठोस निर्णय भने लिइएको छैन। रासपमा सरकारमा अहिले जान नहुने मत पनि छ। केही नेताहरूले सरकारमा आउने र जाने गरिरहँदा पार्टी अस्थिरदेखि नै बताउँदै आएका छन्।
प्रतिपक्षी बेन्चमा बसेको दिन नै नेकपा एमाले प्रतिनिधि सभामा प्रधानमन्त्रीको खोजी गरेको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उपस्थित हुनुहुन्थ्यो, तर संवैधानिक परिषद सम्बन्धी विधेयक सरकारका तर्फबाट पेश गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा रोस्टममा गएपछि एमाले सांसदहरूले विरोध गरेका छन्। एमाले सांसद रघुजी पन्तले सदनमा सरकारका काम कारबाहीका विषयमा धेरै प्रश्न उठेको भन्दै प्रधानमन्त्री आफैले ती विषयमा जवाब दिनुपर्ने र विधेयक पनि प्रधानमन्त्रीले नै पेश गर्नुपर्ने बताउनुभयो। उहाँले यो विषयमा सभामुखबाट रुलिङ गर्न पनि माग गर्नुभयो, तर सभामुख देवराज घिमिरेले सञ्चार मन्त्रीलाई नै विधेयक प्रस्तुत गर्न अनुमति दिनुभएको छ। नेपाल मजदुर किसान पार्टी नेमोकेपाका सांसद प्रेम सुवालले प्रतिनिधि सभाको बैठकलाई संसद हो कि क्लब भनी प्रश्न गर्नुभएको छ। संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 लाई संशोधन गर्न बनेको विधेयकको विरोधको सूचना फिर्ता लिने कि नलिने भन्ने चरणको छलफलका क्रममा उहाँले यस्तो बताउनुभयो। सभामुख देवराज घिमिरेले आफ्नो विरोधको सूचना फिर्ता लिने कि नलिने भनी निर्णय सुनाउन सांसद सुवाललाई समय दिनुभएको थियो, तर सुवालले किसानले मल्न पाएको लगायतका जनजीविकाको विषय उठाउनुभयो। त्यसपछि सभामुख घिमिरेले विषय केन्द्रित हुन आग्रह गर्नुभयो। जवाफमा सांसद सुवाल कड्किनुभयो। जनताको प्रतिनिधि हो, जनताको कुरा सुनिँदैन भने संसदबाट प्रधानमन्त्री चुन्नुको अर्थ हुँदैन, उहाँको भनाइ छ। किसानले मल पाइराखेका छैनन्, सांसद सुवालले सभामुखलाई भन्नुभयो। बोलिरहँदा सभामुखले क्रस गर्न पाइँदैन। यो के हो? यो संसद हो कि क्लब हो? क्लब भए क्लबको सामान ल्याउनु पर्यो, गीत गाउनु पर्यो, नाच्ने गाउने आउनु पर्यो, होइन भने संसदको नियम पालना हुनु पर्यो, उहाँको भनाइरहेको छ। नेकपा एमालेका सांसद रघुजी पन्तले चितवनमा क्रिकेट स्टेडियम बनाउन सरकारलाई आग्रह गर्नुभएको छ। संसदको शून्य समयमा उहाँले धुर्मु सुन्तलीले बनाउन थालेर पूरा गर्न नसकेको चितवनको क्रिकेट स्टेडियम सरकारले जिम्मा लिएर अगाडि बढाउनु पर्ने बताउनुभयो। सरकारले विजेता टोलीलाई 1-2 लाख रुपियाँ पुरस्कार घोषणा गरेर मात्र काम चल्दैन, उहाँले भन्नुभयो। त्यो चितवनको स्टेडियम त्यत्तिकै थन्किएर बसेको छ, व्यवहारिसे भएर त्यसलाई सरकारले तुरुन्त जिम्मा लिनु पर्यो र निर्माण सम्पन्न गर्नु पर्यो, उहाँको भनाइ छ। पन्तले त्रिभुवन विश्वविद्यालयसँग समझदारी गरेर कृतिपुरको क्रिकेट स्टेडियम विस्तार गर्न र मूलपानीको क्रिकेट स्टेडियम बनाउन पनि माग गर्नुभयो। खेलाडीहरूसँग अपेक्षा गर्ने, जितेको बेलामा 1-2 लाख रुपियाँ पुरस्कार घोषणा गर्ने, अघिपछि कानमा तेल हालेर बस्ने गरेको भन्दै उहाँले आपत्ति पनि जनाउनुभयो। नेकपा एमाले रासायनिक मलको अनुदान कटौती गर्ने निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गरेको छ। एमाले महासचिव शंकर पोखरेलले रासायनिक मलको अनुदान कटौती गर्ने सरकारको निर्णय किसान मार्ने गरी आएको उल्लेख गर्दै तत्काल फिर्ता लिन माग गर्नुभयो। पार्टीको कृषि तथा पशुपक्षी विकास विभागद्वारा ललितपुरको चासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले नेपाली किसानहरूको संरक्षण र प्रोत्साहनका लागि रासायनिक मलको मूल्य घटाउन र अनुदान वृद्धि गर्न पनि सरकारलाई सचेत गराउनुभयो। एमाले नेतृत्वको सरकारले रासायनिक मल कारखाना स्थापना गर्ने काम अगाडि बढाएको उल्लेख गर्दै त्यसलाई गति दिन पनि पोखरेलले दबाब दिनुभयो। एमाले सरकारको नेतृत्वमा रहेको कृषि मन्त्रालयले विदेशबाट आयात हुने कृषिजन्य पैदावारहरूमा विषादी परीक्षण गर्ने प्रस्ताव मन्त्री परिषदमा लगेकोमा त्यो प्रस्ताव समेत रोकिएको पोखरेलको भनाइ छ। कृषि क्षेत्रलाई प्रोत्साहित गर्न अनुदानमा वृद्धि र नेपालभित्रै अविलम्ब रासायनिक मल कारखाना स्थापनाको प्रक्रिया पनि अगाडि बढाउनु पर्नेमा महासचिव पोखरेलको जोड रहेको छ। नेकपा एकीकृत समाजवादीले घनश्याम भुसाललाई महासचिव बनाउने निर्णय गरेको छ। पार्टी कार्यालय आलोकनगरमा बसेको सचिवालयको बैठकले यस्तो निर्णय गरेको हो। यस्तै महासचिव बेदुराम भुसाललाई उपाध्यक्ष मनोनयन गरिएको प्रवक्ता जगन्नाथ कतिवडाले बताउनुभयो। एमाले छाडेर स्वतन्त्र चुनाव लड्नुभएका घनश्याम भुसाल चुनावमा पराजित भएपछि नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्नुभएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर साई ज्ञानेन्द्र साईले संसदमा पेश गरेको बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 फिर्ता लिन सरकारसँग माग गर्नुभएको छ। पीडकलाई उन्मुक्ति दिने र पीडितलाई मेलापत्रको नाममा अलपत्र छाड्ने गरी संविधान र सर्वोच्च अदालतको आदेश विपरीत सो विधेयक आएकाले सरकारले त्यसलाई फिर्ता गर्नुपर्ने साईको भनाइ छ। प्रतिनिधि सभाको बैठकमा सो विधेयकमाथि विरोधको सूचना पेश गर्दै उहाँले विधेयकमा महान्यायाधिवक्तालाई असीमित अधिकार दिएर मानवाधिकार उल्लङ्घनको घटनामा पनि कम सजाय दिन खोजिएकाले आफूले त्यसको विरोध गर्नु परेको स्पष्ट पनि पार्नु भएको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संक्रमणकालीन न्याय सम्बन्धी कानुन बनाउँदा मानवाधिकारको गम्भीर उल्लङ्घनमा मेलमिलाप नहुने गरी बनाउने सरकारको प्रस्ताव रहेको बताउनुभयो। प्रतिनिधि सभामा बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयक प्रस्तुत गर्नु अघि प्राप्त विरोधको सूचना उपरको छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै उहाँले यस्तो बताउनुभयो। विधेयकमा मानवाधिकार उल्लङ्घन र गम्भीर मानवाधिकार उल्लङ्घन भनेर द्वन्द्वकालीन घटनालाई वर्गीकरण गर्ने र मानवाधिकार उल्लङ्घनमा मेलमिलाप हुन सक्ने तर गम्भीर मानव अधिकार उल्लङ्घनमा मेलमिलाप हुन नसक्ने भनिएको बताउनुभयो। मानवाधिकारको गम्भीर उल्लङ्घनमा मेलमिलाप हुन नसक्ने भनिएको छ। प्रवक्ता शर्माले भन्नुभयो विधेयक उपर परेको विरोधको सूचना अस्वीकृत भएपछि संसदमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पेश भएको छ।
नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले सत्य निरूपण र मेलमिलाप आयोगसँग सम्बन्धित विधेयक फास्ट ट्र्याकबाट नै पारित गर्नुपर्ने बताउनुभयो। संसद भवन नयाँ बानेश्वरमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले दुईवटै विधेयक पारित नहुँदा अझै पनि शान्ति प्रक्रियाको काम बाँकी रहेकाले यो विधेयक पारित गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। सत्य निरूपण र मेलमिलाप आयोगसँग सम्बन्धित विधेयक फास्ट ट्र्याकबाट अगाडि बढाउन नेकपा एमाले आपत्ति नजनाए राम्रो हुने निधिको भनाइ छ। सभामुख देवराज घिमिरेले पत्रकारहरूमाथि लगाएको गम्भीर आरोपबारे संसदमा प्रश्न उठेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद रामहरि खतिवडाले पत्रकार र पत्रकारिता बारे अभिव्यक्ति दिँदा त्यसले प्रेस स्वतन्त्रतामाथि परेको आघातको बारेमा सोचिएको छ कि छैन भनेर प्रश्न पनि गर्नुभएको छ। सम्माननीय सभामुख पत्रकार व्यक्तिमा छन् भन्ने अभिव्यक्ति दिएर चर्चामा हुनुहुन्छ। व्यवस्थापिकाको प्रमुखले नै यस्तो अभिव्यक्ति दिँदा प्रेस स्वतन्त्रतामाथि परेको आघातको बारेमा सोचिएको छ कि छैन त्यतातिर पनि ध्यान जाओस् उहाँले भन्नुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले पनि सभामुखको अभिव्यक्ति सार्वजनिक महत्त्वको विषय हुने भन्दै ध्यान आकर्षण गराउनुभयो। पत्रकारहरू बारेको अध्ययन गरेर भन्नुभएको भए छानबिन समिति बनाउनु पर्यो, कुन कुन हो पत्रकारिता गर्ने उहाँले भन्नुभयो। यो सार्वजनिक महत्त्वको विषय हुन्छ, सभामुखबाट उठेको विषय। सभामुखको अभिव्यक्तिलाई लिएर संसदले छानबिन समिति बनाउनु पर्ने सांसद सुवालको आग्रह रहेको छ। गत चैत 3 गते नेपाल पत्रकार महासंघका प्रतिनिधिहरूसँगको भेटमा सभामुख घिमिरेले पत्रकारहरू बिक्रीमा रहेको भनी गम्भीर आरोप लगाउनु भएको हो। नवनिर्वाचित उपराष्ट्रपति रामसाय प्रसाद यादवले भोलि पद तथा गोपनीयताको शपथ लिनुहुने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सोमबार बिहान 10 बजे राष्ट्रपति भवन शीतल निवासमा शपथ ग्रहणको कार्यक्रम तय भएको छ। यादव चैत 3 मा उपराष्ट्रपति पदमा निर्वाचित हुनु भएको थियो। चुनावमा यादवले 30,328 मतभार प्राप्त गर्नु भएको थियो। निवर्तमान उपराष्ट्रपति नन्दबहादुर पुनको कार्यकाल चैतको 4 मा सकिएको छ। निर्वाचन आयोगले राष्ट्रपति पौडेल समक्ष उपराष्ट्रपति चुनावको मत परिणाम सहितको प्रतिवेदन बुझाएको छ। 1 महिनाको अवधिमा कामको खोजीमा 61,845 जना नेपाली विदेशिएका छन्। वैदेशिक रोजगार विभागका अनुसार विदेशी संख्या फागुनमा अघिल्लो महिना माघको तुलनामा पनि केही कम देखिएको छ। माघमा 64,284 जना युवा विदेशिएका छन्। यो नयाँ श्रम स्वीकृति तथा पुनः श्रम स्वीकृति लिने समेतको संख्या हो। फागुनमा 56,719 जना पुरुष र 5,126 जना महिला कामको खोजीमा विदेशिएका छन्। यस अवधिमा मेन पावर एजेन्सी मार्फत 29,288 जना युवा विदेशिएका छन्। व्यक्तिगत रूपमा जाने नयाँ कामदारको संख्या 5,536 जना छन्। J2G मार्फत 2,170 जना युवा विदेशिएका छन्। व्यक्तिगत रूपमा पुनः श्रम स्वीकृति लिनेको संख्या भने 24,851 रहेको जनाइएको छ। तथ्याङ्क अनुसार फागुन महिनामा मलेसियाका लागि 19,824 जनाले श्रम स्वीकृति लिएका छन्। कतारका लागि 11,303 जनाले श्रम स्वीकृति लिएका छन्। युनाइटेड अरब इमिरेट्समा मात्र 9,795 जना विदेशिएका छन्। साउदी अरबमा 9,503 जना विदेशी गएका छन्। कुवेतका लागि 2,462 जनाले स्वीकृति लिएको विभागको तथ्याङ्क छ। कोरियामा 2,227 जनाले स्वीकृति लिएका छन्। रोमानियामा 1,070 जनाको स्वीकृति जारी भएको छ। जापानमा 871 जना, पोल्यान्डमा 600 र बहराइनमा 595 जनाले स्वीकृति लिएको विभागको तथ्याङ्क छ। त्यसो त फागुन महिनामा धनुषाबाट 3,129, झापाबाट 2,735, मोरङबाट 2,396, सिराहाबाट 2,345, महोत्तरीबाट 2,305, रूपन्देहीबाट 1,816 र सर्लाहीबाट 1,725 जना विदेशीको उल्लेख छ। नेपालबाट विदेशिने युवा मध्ये फागुनमा अधिकांश युवा दक्ष योग्यताका छन्। विभागका अनुसार फागुनमा विदेशिने मध्ये 42,718 जना युवा दक्ष थिए। अदक्ष युवा 13,580 जना विदेशिएका छन्। दक्षभन्दा माथिल्लो स्तरको योग्यता भएका 5,449 जना युवाले श्रम स्वीकृति लिएको उल्लेख छ। प्रोफेसनल योग्यताका 68 र उच्च दक्षता हासिल गरेका 23 जना वैदेशिक रोजगारीमा विदेशिएको तथ्याङ्कले देखाएको छ। साताको पहिलो दिन आइतबार नेप्से झिनो अङ्कले घटेको छ। आइतबार नेप्से परिसूचक 6.90 अङ्कले घटेर 1926.40 बिन्दुमा बन्द भएको छ। बिहीबार भने 5.32 अङ्कले घटेको बजार 1933.31 बिन्दुमा बन्द भएको थियो। बजारमा 31,63,389 किता शेयरको खरिद बिक्री हुँदा 1,98,98,04,825 रुपैयाँ बराबरको कारोबार भएको छ। कारोबारमा मानुषी लघुवित्त वित्तीय संस्था, युनिक नेपाल लघुवित्त वित्तीय संस्था र शुभम पावर लिमिटेडको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। त्यस्तै हिमालय डिस्टिलरी लिमिटेड 6,10,18,633 रुपैयाँ बराबरको कारोबार गर्दै शीर्ष स्थानमा रहेको छ। आइतबार बजार पुँजीकरण भने 27 खर्ब 83 अर्ब पुगेको उल्लेख छ।
सुनको भाउ अहिलेसम्मकै उच्च भएको छ। आइतबार एकै दिन तोलाको 2900 रुपैयाँले बढेर सुनको भाउ 1,10,000 रुपैयाँमा पुगेको छ। सुनको भाउ अझै बढ्ने अनुमान छ। अन्तर्राष्ट्रिय बजारमा बढ्दो अस्थिरता, बेरोजगारी लगायतका कारण सुनको भाउ बढेको हो। भाउ अझै बढ्न सक्ने संकेत देखिएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि गएको माघ 19 गते सुनको भाउ अहिलेसम्मकै उच्च तोलामा 1,07,500 रुपैयाँ पुगेको थियो। त्यस यता भने केही घटेको भाउ फेरि लगातार बढिरहेको छ। आइतबार चाँदीको भाउ पनि बढ्यो। तोलामा 35 रुपैयाँले बढेर चाँदी 1,345 मा कारोबार भएको जनाइएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन आइतबार युक्रेनको दोनेस्क क्षेत्रको भ्रमणमा पुगेका छन्। अन्तर्राष्ट्रिय फौजदारी अदालतले पक्राउ आदेश जारी गरेको भोलिपल्टै शनिबार क्राइमिया पुगेका पुटिन आइतबार युद्धग्रस्त दोनेस्क क्षेत्रमा पुगेको उल्लेख छ। क्राइमिया रुसमा गाभिएको 9औं वर्षगाँठ कार्यक्रममा सहभागी भएपछि उनी दोनेस्क क्षेत्रको भ्रमणमा गएका हुन्। पुटिन क्राइमियाबाट हेलिकप्टर मार्फत युक्रेनको मारियुपोल शहरमा पुगेका हुन्। दोनेस्क क्षेत्र अहिले रुसी सेनाको नियन्त्रणमा छ। मारियुपोलमा पुटिनले आफै कार चलाउँदै विभिन्न स्थानको भ्रमण गरेको र बीचबीचमा रोकेर स्थानीयहरूसँग कुरा समेत गरेको क्रेमलिनलाई उद्धृत गर्दै तास समाचार एजेन्सीले जनाएको छ। क्राइमिया भ्रमणका क्रममा उनले कृष्ण सागर स्थित बन्दरगाहको निरीक्षण समेत गरेको उल्लेख छ। नेदरल्यान्ड्सको हेग स्थित अन्तर्राष्ट्रिय फौजदारी अदालतले गत शुक्रबार युक्रेनमा युद्ध अपराध गरेको आरोपमा पुटिन विरुद्ध पक्राउ आदेश जारी गरेको थियो। आइसिसीको पक्राउ आदेशलाई रुसले अर्थहीन भन्दै बेवास्ता गरेको छ। इक्वेडरमा शक्तिशाली भूकम्प जाँदा कम्तीमा 12 जनाको ज्यान गएको पुष्टि भएको छ। दक्षिणी तटीय क्षेत्रमा 6.7 रेक्टर स्केलको भूकम्प गएको हो। 11 जनाको एल ओरु र 1 जनाको एजुई प्रान्तमा ज्यान गएको इक्वेडरका अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मनावी, मान्ता र राजधानी क्विटो लगायत अन्य धेरै शहरहरूमा पनि भूकम्पको धक्का महसुस भएको छ। भूकम्पपछि धेरै शहरहरूमा भवनहरू क्षतिग्रस्त भएका छन्। दक्षिणी प्रान्त एल ओरु सबैभन्दा बढी प्रभावित भएको छ। मानिसहरू भत्किएका घरमा फँसेका छन्। उद्धार काम भइरहेको छ। भूकम्पको केन्द्रबिन्दु इक्वेडरको दोस्रो ठूलो सहर ग्वायाकिलबाट झण्डै 50 माइल बालाओ नजिक रहेको थियो। आपतकालीन टोलीहरू प्रभावित क्षेत्रमा खटिएका छन्। सन् 2016 यता इक्वेडरमा आएको सबैभन्दा शक्तिशाली भूकम्प रहेको बुझिएको छ। फ्रान्सको संसद भवन अगाडि विरोध प्रदर्शन गर्न रोक लगाइएको छ। राष्ट्रपति म्यानुअल म्याक्रोले संसदमा मतदान बिना नै निवृत्ति भरण अर्थात् पेन्सन सुधारको घोषणा गरेपछि फ्रान्सले त्यसलाई हुन सक्ने विरोधलाई ध्यानमा राखेर संसद अगाडि प्रदर्शन गर्न प्रतिबन्ध लगाएको हो। म्याक्रोको सरकारले गएको बिहिबार कार्यकारी अधिकार प्रयोग गरी विवादास्पद विधेयक पारित गर्न आदेश जारी गरेपछि देशका अन्य भागमा शान्तिपूर्ण जुलुस निकालिएको छ। सडकमा विरोध प्रदर्शन बढ्दै गएको छ। स्रोतका अनुसार विपक्षी सांसदले संसदमा छलफल हुने गरी सरकार विरुद्ध अविश्वासको 2वटा प्रस्ताव दर्ता गराएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। उनीहरूले मन्त्री परिषदलाई अपदस्थ गर्न र सेवानिवृत्तिको उमेर 62 बाट 64 पुर्याउने कानुनलाई खारेज गर्न माग गरेका छन्। बंगलादेशमा बस दुर्घटना हुँदा 17 जनाको मृत्यु भएको छ। बंगलादेशको दक्षिणी जिल्ला शिवचरमा हालै निर्माण गरिएको सडकमा बस दुर्घटना हुँदा 17 जनाको मृत्यु भएको हो। दुर्घटनामा 25 जना घाइते भएका छन्। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। घाइतेहरूको अवस्था गम्भीर रहेको उल्लेख छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार बस द्रुत मार्गको रेलिङमा ठोकिएर खाडलमा खसेको थियो। बंगलादेशका अधिकांश सवारी साधन पुराना र नियमित मर्मसम्मार नभएका कारण वर्षेनी सडक दुर्घटना हुने गरेको छ। उत्तर कोरियाले आइतबार पनि छोटो दूरीको क्षेप्यास्त्र प्रक्षेपण गरेको छ। एक साताको अवधिमा प्योङयाङले गरेको यो चौथो क्षेप्यास्त्र प्रक्षेपण हो। दक्षिण कोरिया र संयुक्त राज्य अमेरिकाले 5 वर्ष यता गरेका सबैभन्दा ठूलो संयुक्त सैन्य अभ्यासको विरोधमा प्योङयाङले शक्तिशाली क्षेप्यास्त्र प्रक्षेपण गरिएको ठानिएको छ। अमेरिका र दक्षिण कोरियाले गरेको संयुक्त सैन्य अभ्यासलाई उत्तरले आफूमाथि हुने आक्रमणको पूर्व अभ्यासका रूपमा लिएको छ। पछिल्लो समयमा वाशिंटन र सोलले उत्तरबाट बढ्दो सैन्य र आणविक जोखिमलाई दृष्टिगत गरी पारस्परिक सहयोगलाई घनीभूत बनाउँदै आएका छन्। उत्तर कोरियाले पनि नियमित रूपमा प्रतिबन्धित हतियार परीक्षणको श्रृङ्खलालाई जारी राखेको छ। दक्षिण कोरियाको सेनाले उत्तर प्योङयान प्रान्तको टोङचाङ्री क्षेत्रबाट पूर्वी सागरतर्फ प्योङयाङले आज बिहान छोटो दूरीको मिसाइल प्रक्षेपण गरेको जनाएको छ। आउँदो वैशाखमा नेपालमा एसीसी प्रिमियर कप हुने भएको छ। एसियन क्रिकेट काउन्सिल एसीसीले नेपाललाई आयोजनाको जिम्मा दिएपछि नेपाल क्रिकेट संघ क्यान प्रतियोगिताको तयारीमा जुटेको छ। पछिल्लो समय कीर्तिपुर स्थित त्रिवी मैदानमा आइसिसी विश्वकप 2 को 2 त्रिकोणात्मक सिरिज आयोजना गरेको नेपालले यसपटक भने 2 मैदानमा 1 दिवसीय फर्मेटमा खेलाइने प्रिमियर कप आयोजना गर्न लागेको हो। त्रिवी मैदानसँगै माथिल्लो मूलपानी मैदानमा प्रतियोगिता सञ्चालन गर्ने तयारी भइरहेको क्यानले जनाएको छ। प्रतियोगिता वैशाख 11 मा सुरु भएर वैशाख 25 मा सकिनेछ। प्रतियोगितामा नेपालसहित 10 राष्ट्रबीच प्रतिस्पर्धा हुनेछ। समूह ए मा नेपालसहित कुवेत,
कुवेत, कतार, साउदी अरेबिया र युएई छन्। समूह बी मा बहराइन, हङकङ, मलेसिया, ओमान र सिङ्गापुर छन्। प्रतियोगितामा समूह चरण, सेमिफाइनल र फाइनल गरी 24 खेल हुने बताइएको छ। साउदी अरेबिया र बहराइन एसएससी च्यालेन्ज कपको विजेता र उपविजेताको रूपमा प्रिमियर लिगमा छनौट भएका थिए। प्रतियोगिताको विजेता टिम आगामी सेप्टेम्बरमा हुने एसिया कपका लागि छनौट हुने उल्लेख छ। एसिया कप पाकिस्तानमा हुने बताइएको छ, तर भारतले पनि सहमति जनाएको छैन। आइसिसी क्रिकेट विश्वकप लिग 2 मा नेपालको तर्फबाट उत्कृष्ट प्रदर्शन गरेका 2 खेलाडीलाई वीरगञ्ज महानगरपालिकाले सम्मान गरेको छ। नेपाल विश्वकप क्वालिफायरमा छनौट भएपछि पहिलोपटक गृहनगर वीरगञ्ज पुगेका नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी द्वय आरिफ शेख र आसिफ शेखलाई महानगरले सम्मान गरेको हो। उनीहरू दाजुभाइ रहेको बुझिएको छ। महानगरपालिकाको कार्यालयमा मेयर राजेश मान सिंहले उनीहरूलाई दोसल्ला उडाएर स्वागत तथा सम्मान गर्नुभयो। त्यस अवसरमा आरिफ र आसिफका बुबा शेख सलाम र स्थानीय प्रशिक्षक जाहुर अन्सारीलाई पनि सम्मान गरिएको छ। मेयर सिंहले नेपाललाई विश्वकप क्वालिफायरमा पुर्याउन विशेष भूमिका निर्वाह गरेकोमा उनीहरूको प्रशंसा गर्दै चैतको 17 गते नागरिक अभिनन्दन गर्ने घोषणा गरेको उल्लेख छ। सोही दिनलाई महानगरले यसअघि घोषणा गरेको पुरस्कार मोटरसाइकल पनि प्रदान गर्ने उहाँले बताउनुभयो। महानगरको सम्मानले आफूलाई अझै हौसला थपिदिएको प्रतिक्रिया शेख दाजुभाइले दिनुभएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तालुको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।